चिकित्सा शिक्षा विश्वविद्यालय स्थापना र सञ्चालन गर्ने व्यवस्था चिकित्सा शिक्षा विधेयकमा राखिएको भन्दै अनसनरत डाक्टर केसी पक्षको विरोध। विधेयकले सबै माग सम्बोधन गरेकाले केसीसँग संवादको आवश्यकता नै नभएको सरकारको भनाई। संसदलाई प्रभावकारी बनाउन भन्दै छाया सरकार घोषणा गरेको कांग्रेसलाई आकांक्षी व्यवस्थापन गर्ने हम्मे वाइड बडी जहाज खरिद प्रकरण सम्बन्धी मुद्दा नछोडेको प्रवक्ता शर्माको स्पष्टोक्ति। सहुलियतपूर्ण कर्जा सबै शाखाबाट उपलब्ध गराउन वाणिज्य बैंकहरूलाई राष्ट्र बैंकको निर्देशन 3 लाखदेखि 5 करोड रुपियाँसम्म ऋण लिन पाउने। वैध निर्वाचनबाट निर्वाचित भएकाले पद नछाड्ने भेनेजुएलाका राष्ट्रपति मडुरोको अडान विपक्षीसँग वार्ताका लागि तयार रहेको भनाई। र धुर्मु सुन्तली फाउन्डेसनद्वारा भरतपुर महानगरपालिकामा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको घोषणा। महानगर र फाउन्डेसन बीच निर्माण सम्झौता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। चिकित्सा शिक्षा विधेयकमा चिकित्सा शिक्षा विश्वविद्यालय स्थापना र सञ्चालन गर्ने व्यवस्था राखिएको छ। सो व्यवस्थाप्रति 23 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको असन्तुष्टि छ। चिकित्सा शिक्षा आयोगलाई प्रभावित पार्न विश्वविद्यालय स्थापना गर्ने प्रावधान राखिएको निष्कर्ष केसी पक्षधरको छ। विधेयकको दफा 46 मा भनिएको छ, सरकारले चिकित्सा शिक्षा अध्ययन अध्यापन गराउनका लागि एक चिकित्सा शिक्षा विश्वविद्यालय स्थापना र सञ्चालन गर्नेछ। आयोगलाई कमजोर पार्ने उद्देश्यले विश्वविद्यालयको अवधारणा अघि सारिएको केसीका सहयोगी डाक्टर अभिषेक सिंहले दावी गर्नुभयो। उहाँले भन्नुभयो, चिकित्सा शिक्षा आयोगले यसको समग्र क्षेत्रको गुणस्तर कायम गर्न सक्छ भन्ने विश्वास हो। आयोग नजन्मदै कमजोर बनाउने खेल सुरु भयो, यसैमा आपत्ति जनाएका हौ। संसदको शिक्षा तथा स्वास्थ्य समितिमा विधेयकमाथि छलफलको आखिरी समयमा विश्वविद्यालय स्थापना गर्ने प्रावधानले प्रवेश पाएको थियो। शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले विमति राख्दै सो प्रावधान सहित विधेयक पारित गरिएको हो। कुनै छलफल र तयारी बिनै विश्वविद्यालय खोल्ने प्रावधान विधेयकमा राखेर केसीसँगको सम्झौतामा घात गरिएको सिंहले गुनासो गर्नुभयो। 8औं अनसनसम्म डाक्टर केसीले चिकित्सा शिक्षा विश्वविद्यालय खोल्नुपर्ने माग राख्नु भएको थियो। 2070 पछि उहाँले विश्वविद्यालयको सट्टा आयोगको स्थापनाको अडान लिनुभएको हो। सिंहले भन्नुभयो, विश्वविद्यालय भन्दा आयोग स्थापना गर्न उपयुक्त हुने विज्ञहरूको सुझावपछि आयोगको पक्षमा लबिङ गर्दै आएका हौं। सम्बन्धन पाउन बाँकी मेडिकल कलेजलाई विश्वविद्यालय बनाउन यस्तो प्रावधान राखेको हुन सक्ने आशंका केसी पक्षधरले गरेका छन्। सरकारले डाक्टर केसीका माग चिकित्सा शिक्षा विधेयकले पूरा गरिसकेको दावी गर्दै उहाँसँग संवादको आवश्यकता नै नरहेको जनाएको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले हिजो भन्नुभयो, डाक्टर केसीले आफै अनसन तोड्नु उपयुक्त हुन्छ। अब अनसन बसिरहनु आवश्यक पनि छैन, आफ्नो नियमित काममा लाग्नु उपयुक्त हुन्छ। अनसनको 22औं दिन हिजो भइसके पनि सरकारका तर्फबाट कुनै पनि वार्ता टोली बनेको छैन। माग पूरा भएकाले वार्ता गर्नुपर्ने आवश्यकता नै नभएको मन्त्री बास्कोटाको भनाइ छ। आज डाक्टर केसीको अनसनको 23औं दिन हो। प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा पुगेको विधेयकमाथि संशोधन हाल्ने म्याद आज सकिँदैछ। त्यसै गरी आजै पारित गर्ने सरकारको तयारी पनि छ। बास्कोटाले कसैको माग र अवरोध लगायतले संसदको बिजनेस प्रभावित नहुने बताउनु भएको छ। डाक्टर केसीले विधेयकबाट विगतका सम्झौता उल्लङ्घन भएको बताइरहनु भएको छ। ती सम्झौता अनुसार विधेयक संशोधन र परिमार्जन हुनुपर्ने उहाँको माग छ। चिकित्सा शिक्षा विधेयकमा यसअघि आशय पत्र पाएकाले एक पटकका लागि सम्बन्धन पाउन सक्ने प्रावधान छ। त्यही प्रावधानप्रति केसीको सबैभन्दा बढी आपत्ति रहेको छ। यसैबीच पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले डाक्टर गोविन्द केसीसँगका सम्झौता पालना गर्न प्रधानमन्त्री केपी शर्मा ओली बाध्य रहेको बताउनु भएको छ। डाक्टर केसीको अनसनको 22औं दिन हिजो त्रिवी सेक्सन अस्पताल पुगेर ऐक्यबद्धता प्रकट गरेपछि कार्कीले कान्तिपुरसँग भन्नुभयो, मैले कानुनी शब्द भने प्रधानमन्त्रीजी डाक्टर केसीको माग पूरा गर्न विबन्धित हुनुहुन्छ। उहाँ आफै वचनबद्ध भएर सम्झौता भएको हो। प्रधानमन्त्रीले 15औं अनसनमा माग पूरा हुन्छ भनेर सम्झौता गरेको उहाँले औल्याउनुभयो। ओलीजी यस्तो 2/3 मत पाएको व्यक्तिले गरेको सम्झौताको सम्मान गर्नुहुन्छ। प्रधानमन्त्रीले माग पूरा हुन्छ भनेपछि राष्ट्रले नै आशा गरेको थियो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीले बाचा पूरा गरिदिँदा कसैको हार नभई आम नेपाली जनता र स्वयं प्रधानमन्त्रीको जित हुनेछ। डाक्टर केसीले आश्वासन दिइसकेपछि अन्यथा गर्नुपर्ने कारण नरहेको उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, यो त खोदा पहाड निक्ला चुहा भने जस्तै भयो।
डाक्टर केसीको माग पूरा हुनेमा आफू आशावादी रहेको उहाँको भनाइ थियो। यसैबीच केसीको समर्थनमा नेपाल चिकित्सक संघले गत सोमबारदेखि सुरु गरेको रिले अनसन हिजो पनि जारी रह्यो। यस्तै ग्लोबल पोलिसी फोरम फर नेपालका संस्थापक अध्यक्ष सूर्यप्रसाद सुवेदीले केसीसँग तत्काल संवाद सुरु गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। यसैबीच प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभा पुगेको चिकित्सा शिक्षा विधेयकमाथि राजपाका सांसद वृषेश चन्द्र लालले हिजो संशोधन प्रस्ताव दर्ता गर्नु भएको छ। विधेयकमाथि संशोधन दर्ता गराउने समय आज मध्याह 12 बजेसम्म छ। राजपा सरकारलाई समर्थन दिइरहेकै पार्टी हो। लालले चिकित्सा शिक्षा सम्बन्धी राष्ट्रिय नीति तर्जुमा उच्चस्तरीय कार्यदलको प्रतिवेदन 2072 हालसम्मका डाक्टर गोविन्द केसी अनसनको मुख्य उपलब्धि भएकाले सो प्रतिवेदनको नाम ऐनको प्रस्तावनामै राखिनुपर्ने संशोधनमा उल्लेख गर्नु भएको छ। केसीको मुख्य माग मध्ये यो पनि एक हो। संशोधन प्रस्तावमा एउटा विश्वविद्यालयले 5 भन्दा बढी मेडिकल कलेजलाई सम्बोधन दिन नपाइने व्यवस्था विधेयकमा राख्नुपर्ने उल्लेख छ। संसदलाई प्रभावकारी बनाउन छाया सरकार गठन घोषणा गरेको प्रमुख प्रतिपक्ष कांग्रेसलाई आकांक्षी व्यवस्थापन गर्ने हम्मे परेको छ। अधिकांशले शक्तिशाली र आकर्षक मन्त्रालय ताकेपछि अलमल अझै बढेको हो। पार्टीभित्र र बाहिर समेत प्रतिपक्ष भूमिका कमजोर भएको भन्दै आलोचना बढेपछि कांग्रेसले मन्त्रालयगत रूपमा सरकारको निगरानी बढाउन छाया सरकार बनाउने निर्णय गरेको थियो। तर सांसदहरूले वास्तविक सरकार गठनकै जस्तो इच्छा देखाएकाले मन्त्रालय पाउन भन्छन् पनि रोजेकाले समस्या थपिएको हो। प्रतिनिधि सभा संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाड र राष्ट्रिय सभा संसदीय दलका नेता सुरेन्द्र पाण्डेले छाया सरकार गठनको गृह कार्य गरिरहेको बताउनु भएको छ। नेता खाडले छाया सरकार नभनी संसदीय समितिमा रहेका सांसदलाई समिति अन्तर्गतका मन्त्रालय निगरानी गर्ने गरी जिम्मेवारी दिने बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित सबै मन्त्रालय हेर्न 22 वटा समिति बनाउने तयारी छ। यसका लागि इच्छाएको मन्त्रालय हेर्ने गरी सांसदको नाम मागिएको थियो। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले वाइड बडी जहाज खरिद प्रकरण सम्बन्धी मुद्दा पार्टीले नछोडेको बताउनु भएको छ। केन्द्रीय कार्यालय सानेपामा हिजो पत्रकार सम्मेलन गर्दै शर्माले आगामी माघ 21 गते देशैभर आयोजना हुने विरोध प्रदर्शनमा वाइड बडी जहाज खरिद अनियमितता सम्बन्धी मुद्दा पनि प्रमुख रूपमा उठाइने बताउनु भयो। यसअघि वाइड बडी प्रकरण सम्बन्धी विषयलाई ठूलो मुद्दा बनाएको कांग्रेस पछिल्लो समय यसबारे मौन छ। सभापति शेरबहादुर देउवाको नाम यो प्रकरणमा जोडिएर आउन थालेपछि कांग्रेस चुप लागेको भन्दै आलोचना भएको छ। शर्माले भन्नुभयो, सबैभन्दा पहिला प्रमुख प्रतिपक्षी दलका नेता एवं पार्टी सभापति शेरबहादुर देउवाले वाइड बडी जहाज खरिदको अनियमितता छानबिनका लागि संसदमा बोल्नु भएको हो। त्यसयता कांग्रेसले निरन्तर यो मुद्दा उठाइरहेको छ। यसमा भएको अर्बौंको घोटालाबारे गम्भीर ढंगले गहिरो छानबिन गर्न हामीले संसदमा र सार्वजनिक रूपमा पनि आवाज उठाइरहेका छौं। माघ 21 को विरोध प्रदर्शनमा त्यसका लागि थप दबाव सिर्जना गरिने शर्माले बताउनु भयो। नेपाली कांग्रेस पार्टीले वाइड बडीको प्रकरणमा भएको घोटालाको अध्ययन गरिने, खोजबिन गरिने, दोषी पत्ता लगाउने र दण्डित गरिने कर्मलाई हामीले नेपाली कांग्रेस पार्टीले विधिवत माइनोट सेन्ट्रल कमिटीको बैठकबाट अघिल्लो बैठकबाट गरिसकेको विवरण फेरि स्मरण गराउँदै माघ 21 गतेको प्रदर्शनमा यो मुद्दालाई घनीभूत ढंगले हामीले उठाउने कुरा म प्रस्ट्याउन चाहन्छु। त्यस्तै गरेर त्यो भ्रष्टाचारकै सन्दर्भमा बुढी गण्डकी बहुद्देश्य परियोजना छ। यो किन रहस्यमय ढंगले एकाएक रातारात अचानक कुन दिव्य ज्ञान प्राप्त भयो प्रधानमन्त्रीज्यूलाई र चीनको गेजुवा कम्पनीलाई सुम्पिनु? यसभित्र निश्चय नै केही न केही घोटाला छन्। यसभित्र निश्चय नै केही न केही तथ्य र सत्यहरू लुकेका छन्। त्यसैले यो विषयलाई पनि हामी चाहिँ उठाउने नै छौं माघ 21 को प्रदर्शनमा। यस्तै कांग्रेसले डाक्टर केसीको जीवन रक्षाका लागि समेत सरकारसँग अपील गरेको छ। सरकारसँग बहुमत छ, शासन बहुमतकै हुन्छ लोकतन्त्रमा। तर बहुमतको प्रयोग गरिरहँदै गर्दा विवेकलाई कुल्चिने कर्म गरियो भने स्वाभाविक छ प्रतिपक्षी दलले त्यसमा आवाज उठाउनुपर्छ। र डाक्टर गोविन्द केसी अनसनमा बसिरहनु भएको अवस्थामा अनसनप्रति संवेदनशील व्यवहार नगरेर, संवेदनहीन व्यवहार गरेर जे ढंगको प्रस्तुति भयो, हामीले माघ 21 गतेको प्रदर्शनमा यो विषयलाई उठाउनेछौँ। सरकारको बलजफ्ती, सभामुखको विवादास्पद भूमिकाको परिणाममा जे विधेयक बन्यो त्यो बनिसकेपछि अहिलेसम्म पनि गम्भीर कुरा छ कि एकजना सत्याग्रही डाक्टर गोविन्द केसी अनसनमा हुनुहुन्छ र अहिलेसम्म सरकारले वार्ता गर्ने, समिति बनाउने, छलफल गर्ने, माननीय यो देशमा चाहिँ उत्तर कोरियाबाट टपक्क टिपेर ल्याइएको कम्युनिस्ट सत्ता आएर बसिसकेको जस्तो मनोविज्ञान अनुभूति गर्नुपर्ने अवस्था चाहिँ डाक्टर केसीको सन्दर्भमा बनाइएको छ। डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि तत्कालै पहल गर्न सरकार समक्ष अपिल गर्न चाहन्छु।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो। संघीय संसदका मुख्य पदाधिकारीहरूले आफ्नो गृह र अन्य जिल्लाका विभिन्न कार्यक्रम उद्घाटनमा जाँदा समेत दैनिक भ्रमण भत्ता लिइरहेका छन्। सूचनाको हक प्रयोग गरी संसद सचिवालयबाट प्राप्त विवरण अनुसार सभामुख, उपसभामुख, अध्यक्ष, उपाध्यक्षले आफ्ना निर्वाचन क्षेत्रका विभिन्न कार्यक्रममा जाँदा भत्ता लिएका हुन्। भ्रमणमा जाने निजी सचिवालयका कर्मचारीलाई उपलब्ध गराएको भत्ता र अन्य खर्चको जानकारी समेत माग गरिएकामा ती विवरण भने सचिवालयले उपलब्ध गराएन। राष्ट्रिय सभाका अध्यक्षमा निर्वाचित भएपछि गणेश प्रसाद तिमल सिन्हा चैत्र 5 गते गृह जिल्ला पर्वत जानुभयो। उहाँलाई जिल्लामा विभिन्न स्थानमा स्वागत कार्यक्रम राखिएको थियो। 2 दिनपछि फर्किनुभयो। अध्यक्ष चुनिएको खुसी साट्न जाँदा उहाँले संघीय संसदबाट दैनिक भ्रमण भत्ता बापत 6,750, जहाज भाडा बापत 9,900 रुपियाँ बुझ्नु भएको देखियो। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐनको दफा 9 मा संघीय संसदको कामको सिलसिलामा नेपालभित्र वा बाहिर भ्रमणमा जाँदा मात्रै पदाधिकारीलाई दैनिक भ्रमण भत्ता दिने व्यवस्था छ। पदाधिकारीले दैनिक भ्रमण भत्ता लिएर काठमाडौँ बाहिर गएका कुनै पनि कार्यक्रम संसदको कामसँग सम्बन्धित छैन। सभामुख कृष्ण बहादुर महरा असोज 22 देखि 28 सम्म निर्वाचन क्षेत्र दाङमा जानुभयो। त्यसबापत उहाँले दैनिक भ्रमण भत्ता 9,750, जहाज खर्च 6,200 लिनुभएको छ। उपसभामुख शिवमाया तुम्बा हाम्फे र उपाध्यक्ष शशिकला दाहालले पनि जिल्ला भ्रमण भत्ता लिँदै आउनु भएको छ। सचिवालयले उपलब्ध गराएको विवरण अनुसार अध्यक्ष तिमल सिन्हाले चैत्र 5 देखि पौष 6 सम्म भ्रमण भत्ता, जहाजको टिकट र इन्धन खर्च बापत 2,41,494 रुपियाँ बुझ्नु भएको छ। यसमा दैनिक भ्रमण भत्ता मात्रै 1,46,270 रुपियाँ लेखिएको छ। तिमल सिन्हाले धारा उद्घाटनदेखि कारागार निरीक्षण गर्न जाँदा समेत भत्ता लिनु भएको छ। सभामुख महराले असार 5 देखि पौष 9 सम्म दैनिक भ्रमण भत्ता, जहाज भाडा, इन्धन खर्च सहित 3,08,000 रुपियाँ खर्च लिनु भएको छ। यसमा दैनिक भ्रमण भत्ता बापत 72,000, जहाज भाडा 86,000, इन्धन खर्च 1,49,000 संसद सचिवालयबाट लिनु भएको देखिएको छ। भ्रमण लिएर उहाँ 14 दिन दाङ जानुभएको थियो भने पोखरामा 3, रोल्पामा 6, चितवन 3, उदयपुर 2 दिन बिताउनु भएको थियो। दाहालले चैत्र 17 देखि मङ्सिर 17 सम्म दैनिक भ्रमण भत्ता, जहाज भाडा र इन्धन खर्च बापत 2,56,000 रुपियाँ लिनुभएको देखिएको छ। तुम्बा हाम्फेले चैत्र 22 देखि कार्तिक 15 सम्म 2,18,270 रुपियाँ लिनुभएको छ। सर्वोच्च अदालतले सैनिक अधिकारी र जवानबाट हुने फौजदारी अपराधमा नियमित अदालतबाट कारबाही चलाउनु पर्ने व्याख्या गरेको छ। गैंडाको खाकसहित पक्राउ परेका एक सैनिकले बन्दी प्रत्यक्षीकरण निवेदनमाथि सुनवाईपछि सर्वोच्चले यस्तो निर्णय गरेको हो। फौजदारी कसुरमा संलग्न व्यक्ति सेनामा बहाल रहेकै कारण सैनिक अदालतबाट मुद्दा अघि बढ्नुपर्ने तर्क गर्न नमिल्ने सर्वोच्चको व्याख्या छ। व्याख्यामा भनिएको छ, सेनामा कार्यरत व्यक्ति विधामा गएको वा ड्युटीमा नरहेका बेलामा सैनिक ब्यारेक बाहिर समुदायमा गरेको कुनै पनि कसुर सैनिक ऐनको क्षेत्राधिकार भित्र पर्छ भनी व्याख्या गर्दा नागरिक सर्वोच्चता मर्न जान्छ। जुन संविधानको व्यवस्था मानवाधिकार सम्बन्धी कानुनी र नेपाली सेनालाई जनताप्रति उत्तरदायी बनाउने भन्ने सैनिक ऐनकै प्रस्तावनाको व्यवस्था विपरीत हुन जान्छ। सरकारले संक्रमणकालीन न्याय व्यवस्थापनका लागि गठित दुवै आयोगका पदाधिकारी हटाउने गरी संशोधन विधेयक संसद लगेको छ। कानून मन्त्रालयले गत मंगलबार साँझ राष्ट्रिय सभामा दर्ता गरेको विधेयकमा आयोगको अवधि 1 वर्ष थप्ने र आयुक्तको म्याद चैत्र मसान्तमा सकिने प्रावधान उल्लेख छ। पूर्वको 4 जिल्लाको प्रवेशद्वार मानिने झापाको भद्रपुर विमानस्थलमा हिजोदेखि रात्रि उडान सुरु भएको छ। भद्रपुर विमानस्थलमा यसअघि लो भिजिबिलिटी र सूर्यास्तपछि उडान हुँदैन थियो। सो विमानस्थलमा एरिया नेभिगेसन भनिने आरएनबी प्रविधि जडान भएकोले अबदेखि रात्रि उडान र लो भिजिबिलिटीमा पनि उडान सम्भव हुने भएको हो। भद्रपुर विमानस्थल प्रमुख पूर्ण चौडालका अनुसार हिजो बुद्ध एयरको विमानले यस प्रविधिबाट जहाज उडान र अवतरण गरेको थियो। सरकारले भाषा आयोगमा योग्यतै नपुगेकालाई सदस्य नियुक्त गरेको भाषाशास्त्रीले आरोप लगाएका छन्। उनीहरूले शिक्षा मन्त्रालयकी अवकाश प्राप्त उपसचिव तथा लेखक उषा हमालको नियुक्तिप्रति आपत्ति जनाएका हुन्। अन्य सदस्य समेत विभिन्न क्याम्पसमा कार्यरत नेपाली र अंग्रेजी विषयका शिक्षकलाई नियुक्त गर्न लागि विज्ञहरूको दाबी छ।
सर्वोच्च अदालतले पशुपति क्षेत्रमा कानून तथा मापदण्ड विपरीत कार्य रोक्न अन्तरिम आदेश दिएको छ। न्यायाधीश पुरुषोत्तम भण्डारीको एकल इजलासले विषयवस्तुको संवेदनशीलता र सार्वजनिक महत्त्वलाई समेत विचार गरेर विपक्षीको नाममा अन्तरिम आदेश जारी गरेको हो। पशुपति क्षेत्रमा भइरहेको गैरकानूनी निर्माण रोक्न माग गर्दै अधिवक्ता दीपक विक्रम मिश्रले अदालतमा सार्वजनिक सरोकारको रिट दायर गर्नुभएको थियो। अब केही समाचार संक्षेपमा। स्थानीय प्रदेश र संघीय सरकारबीच समन्वय नहुँदा विकास निर्माण प्रभावित भएको छ। यो प्रदेश 5 को कुरा हो। एउटै योजनामा तीनै सरकारले लगानी गर्दा कार्यान्वयनमा जटिलता देखिएको बताइएको छ। चिनिया नागरिक चाइ लुलाई रक्तचन्दन ठेक्का मिलाइदिने आश्वासनमा 60 लाख रुपियाँ बुझेको आरोप लागेका रसुवाका तत्कालीन जिल्ला वन अधिकृत विष्णुकान्त मिश्र बेपत्ता छन्। रक्तचन्दन नदिएको भन्दै चिनिया नागरिकका तर्फबाट परेको उजुरी छानबिनका क्रममा अख्तियारले पटक पटक म्याद तामेली गर्दा पनि उनी उपस्थित नभएका हुन्। महिना यता जारी बङ्गलादेशको ढाका अन्तर्राष्ट्रिय वाणिज्य मेलामा नेपाली उत्पादन प्रवर्धनका लागि पुगेका व्यवसायीले स्टल नपाएको गुनासो गरेका छन्। 24 वर्षदेखि आयोजना हुँदै आएको मेलामा नेपाली व्यवसायी सहभागी हुन थालेको 3 वर्ष मात्रै भएको छ। विभिन्न मित्र राष्ट्र र कूटनीतिक नियोगमा राजदूत भएर जानेलाई अब राष्ट्रपतिले शपथ गराउने व्यवस्था गरिएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले परराष्ट्र मन्त्रालयको प्रस्तावमा राजदूतलाई राष्ट्राध्यक्षले शपथ गराउने निर्णय लिएको हो। जनआन्दोलन 2062-63 पछि सरकारको निर्णय अनुसार प्रधानमन्त्रीले शपथ गराउन थाले पनि त्यसअघि राष्ट्राध्यक्षले नै शपथ गराउने प्रचलन थियो। धादिङ जिल्ला अदालतले फरार अभियुक्त ठहर गरेका व्यक्ति 2 दशकदेखि प्रमुख जिल्ला अधिकारीको चालक पदमा कार्यरत रहेको खुलासा भएको छ। प्रजिका चालक विक्रम प्रधान नगरकोटी फरार अभियुक्त रहेको ठहर गर्दै अदालतमा पेश गर्न ताकेता गरिएको थियो। पूर्व युवराज पारस शाहको स्वास्थ्य स्थिति सुधारोन्मुख रहेको नर्भिक इन्टरनेसनल हस्पिटलले जनाएको छ। गत सोमबार तेस्रो पटक हृदयघात भएपछि उनलाई अस्पताल भर्ना गरिएको थियो। पारसलाई हिजो अपराह्न सीसीयूबाट क्याबिनमा सारिएको छ। र एप्पलका प्रमुख कार्यकारी अधिकृत टिम कुकले केही देशमा आइफोनको मूल्य घट्न सक्ने संकेत गर्नुभएको छ। आइफोनको घट्दो बिक्रीको समस्यालाई सम्बोधन गर्न कम्पनीले यसो गर्न लागेको हो। अब आर्थिक प्रसङ्ग। बैंकहरूका सबै शाखाबाट सहुलियतपूर्ण कर्जा उपलब्ध गराउन राष्ट्र बैंकले निर्देशन दिएको छ। 4 महिना अघि सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 तयारी गरी सरकारले लागू गर्न निर्देशन दिएको थियो। सर्वसाधारणले कार्यविधि बमोजिम कर्जा नपाएको गुनासो गरेपछि राष्ट्र बैंकले योग्य र इच्छुकलाई वाणिज्य बैंकहरूका सबै शाखाबाट कर्जा उपलब्ध गराउन हिजो निर्देशन जारी गरिएको हो। 4 महिना अघि तयार पारिएको कार्यविधि अनुसार 7 प्रकारका कर्जा पाउने उल्लेख छ। हेल्दी हुनु छ सबलाई, हेल्थ चाहिन्छ जसलाई, हेल्दी बनो अब विथ गुड लाइफ, हेल्दी बनो अब विथ गुड लाइफ। हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो हेल्दी फ्रेन्ड गुड लाइफ डाइजेस्टिभ बिस्किट। इन्ट्रोड्युसिङ गुड लाइफ डाइजेस्टिभ बिस्किट। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भेनेजुएलाका राष्ट्रपति निकोलस मडुरोले आफू निर्वाचन पूर्ण रूपमा वैध रहेको दावी गर्दै पद नछाड्ने अडान लिनुभएको छ। सरकारको विरोधमा भेनेजुएलामा हिंसात्मक आन्दोलन भएपछि आफू र आफू निर्वाचनको बचाउ गर्नुभएको हो। भेनेजुएलामा पछिल्लो समय चुलिदो राजनीतिक सङ्कटलाई लिएर विश्वका शक्तिशाली राष्ट्रहरू समेत पक्ष विपक्षमा विभाजित भएका छन्। अमेरिका लगायत मुलुकले विपक्षी नेतालाई समर्थन गरेका छन् भने रुससहित उसका खेमाका मुलुकले मडुरोको समर्थन गरेका छन्। अब खेल प्रसङ्ग। धुर्मुसुन्तली फाउन्डेसनले चितवनको भरतपुरमा निर्माण गर्ने गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको घोषणा गरिएको छ। राजधानीमा एक कार्यक्रमका बीच भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल र फाउन्डेसनका अध्यक्ष सीताराम कटेलले सम्झौता पत्रमा हस्ताक्षर गरे। रङ्गशालाका लागि भरतपुर महानगरपालिकाले 20 बिघा 6 कट्ठा जग्गा फाउन्डेसनले उपलब्ध गराउने सहमति भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला नाम दिएको प्रस्तावित रङ्गशाला निर्माण थालिएको 2.5 वर्षमा सम्पन्न हुने फाउन्डेसनको दाबी छ। यस्तो क्रिकेट रङ्गशालाको अभाव थियो। हामी कहाँ भएका क्रिकेट रङ्गशाला अलिकति गोकर्णमा, अलिकति कीर्तिपुरमा, तिनीहरूलाई हामीले काम चलाउको रूपमा यसो अभ्यासमा मात्रै लिन सकिने अवस्था छ। यो भनाइलाई मान्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओली समेत नेपालमा क्रिकेटका लागि स्तरीय मैदान छैन भन्ने कुरामा सहमत हुनुहुन्छ। धुर्मुसुन्तली फाउन्डेसनले बनाउन लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणमा सबैलाई सहयोग गर्न प्रधानमन्त्री ओलीले आग्रह गर्नुभयो। स्थान तय भइसक्यो र कस्तो बनाउने भन्ने नक्साङ्कन पनि भइसक्यो। त्यसका निम्ति लगभग 4 करोड त आज यही उठ्यो होला। तर अझै
296 करोड बाँकी छ। त्यसकारण मेरो सुझाव छ लेख्ने कुरामा अझ बढी जाँगर चलाउँ, रकम भुक्तानी गर्न विलम्ब नगरौँ। भूकम्पपछि 2वटा बस्ती निर्माण गरेर सबै नेपालीको मन जितेका कलाकारद्वय धुर्म सुन्तलीले अर्को परियोजना निर्माण गर्ने जिम्मेवारी आफ्नो काँधमा लिएका छन्। यो परियोजना एउटा रंगशाला मात्र नभएर नेपालीहरूले साझा पहलमा राष्ट्रिय गौरवको योजना सम्भव छ भन्ने आत्मविश्वास दिलाउने सन्देश समेत भएको बताउँछिन् फाउन्डेसनकी उपाध्यक्ष कुञ्जना घिमिरे। यो काम हाम्रा लागि अघिल्लो परियोजनाको बस्ती बसाउँदा जति सजिलो छैन। आर्थिक र व्यवहारिक हिसाबले निकै कठिन छ, तर हामीलाई आत्मविश्वास छ तपाई हाम्रो साथ र सहयोगमा यो सम्भव छ। निर्माण घोषणा कार्यक्रममा 4 करोड रुपैयाँ संकलन समेत भइसकेको छ। आर्थिक अभावमा भौतिक पूर्वाधार निर्माणमा अलपत्र परिरहेको समयमा फाउन्डेसनले यो कार्य गर्न सकारात्मक पक्ष हो। सरकारले खेल क्षेत्रलाई प्राथमिकतामा राखेर कार्य गरिरहेको युवा तथा खेलकुद मन्त्री जगत सुनारले बताए। हाम्रा खेलाडीहरू उत्साहका साथ सक्रियताका साथ राष्ट्रका लागि खेलिरहनु भएको छ। यो स्थितिलाई हेरेर जबसम्म हामीले खेल क्षेत्रको विकास विस्तार र समृद्धि हासिल गर्न सक्दैनौं तबसम्म हामी नेपालको राष्ट्रिय आकांक्षाको रूपमा रहेको समृद्ध नेपाल र सुखी नेपाली समृद्ध नेपाली यो प्रतिफल हामीले प्राप्त गर्न सक्दैनौं। भर्खरै मात्र नेपालले 1 दिवसीय सिरिज जितेको खुशियाली मनाइरहेका क्रिकेट समर्थक गौतम बुद्ध अन्तर्राष्ट्रिय रंगशालाको घोषणाबाट अझै हौसिएका छन्। निजी क्षेत्रबाट थालिएको होस्टेमा सरकारी पक्षको हैसियत पनि उत्तिकै अर्थपूर्ण हुनेमा कुनै दुविधा छैन। रेडियो कान्तिपुरका लागि लक्ष्मी जेसी। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित अधिकांश स्थानको मौसम आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यद्यपि पूर्वी मध्य र पश्चिमी क्षेत्रका केही स्थानमा फाटफुट वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकामा न्यूनतम तापक्रम 3.4 डिग्री सेल्सियस मापन गरिएको छ। केही बेर अघि 5 डिग्री सेल्सियस तापक्रम मापन गरिएको थियो। अधिकतम तापक्रम 16 डिग्री सेल्सियससम्म पुग्नेछ। उपत्यकामा सूर्योदय केही बेर अघि 6:51 भयो भने सूर्यास्त भरे साँझ 5:43 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी बासु र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।